परमेश्वरको स्वर सुन्न सक्नेहरू भन्ने शीर्षक लिएर हामीहरूसँगै परमेश्वरको वचन अध्ययन गर्नेछौँ। परमेश्वरले हामी मानव जातिको मुक्तिको निम्ति थुप्रै शिक्षाहरू दिनुभएको छ। तर परमेश्वरले सिकाउनु भएको वचनको अर्थ के हो र हामीले के गर्नुपर्छ भन्ने विषय स्पष्टसँग बुझेनौँ भने के हामीले उहाँको मुक्तिको अभिप्राय अनुसार उहाँको इच्छा पूरा गर्न सक्छौँ होला त? कदापि सक्दैनौँ। त्यसैले बाइबलमा परमेश्वरको स्वर सुनेर बुझ्ने मानिसहरू र परमेश्वरको स्वर नसुन्ने मानिसहरू गरी दुई किसिमका मानिसहरू छन् भनिएको छ। त्यसो भए यो पृथ्वीमा परमेश्वरको स्वर सुनेर बुझ्ने मानिसहरू कतिजना छन् होला? थोरैजना मात्र छन् भनेर बाइबलमा जानकारी दिएको छ। त्यसकारण मुक्तिको मार्ग चाहिँ साँघुरो ढोकाबाट भित्र पसे जस्तै हो। वर्तमान यस युगमा पनि उस्तै नै हो। यो साँच्चै आश्चर्यजनक छ। परमेश्वरको वचन एउटै ठाउँमा र एउटै अवस्थामा सुनाइए पनि कोहीले चाहिँ त्यो वचन सुनेर व्यवहारमा लागू गर्छन् भने कोहीले चाहिँ नसुनिकन यसको अर्थ के होला, के यो मेघगर्जन हो, के यो बतासको आवाज हो भनी सोध्छन्। विवेकको कमीले गर्दा धेरैजना मानिसहरू न परमेश्वरले जानकारी दिनुभएको मुक्तिको मार्गमा हिँड्न सके न त मुक्तिको ठाउँमा नै आउन सके। हामीहरू परमेश्वरको स्वर सुन्न सकेकोमा साँच्चै धन्यका छौँ। हामीले परमेश्वरको स्वर सुनेर उहाँले गर भन्नुभएको कुरा स्पष्टसित बुझेकाले के हामीहरू अहिले आत्मविश्वासका साथ स्वर्गतर्फ हिँडिरहेका छैनौँ र? प्रेरित पावलले आफ्नो जीवनको आखिरी घडीमा यसो भने, मैले विश्वासलाई बचाइराखेर परमेश्वरले सुम्पनु भएको सम्पूर्ण मिसन समाप्त गरेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। प्रेरित पावलले कसरी त्यस्तो आत्मविश्वास लिन सकेका होलान्? यसको कारण नै उनले परमेश्वरको स्वरलाई ठिकसँग सुनेर बुझेकाले अनि हरेक शिक्षालाई व्यवहारमा लागू गरेकाले हो नि, होइन र? यूहन्ना अध्याय 12 मा हेरौँ। यूहन्ना 12:28 हेर्ने हो भने, हे पिता, तपाईका नाउँको महिमा गर्नुहोस्। तब स्वर्गबाट यस्तो एउटा आवाज आयो, मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु। त्यहाँ खडा भएको भिडले यो सुनेर भन्यो, यो मेघ गर्जन हो। अरूहरूले भने, स्वर्गदूत उनीसँग बोलेका हुन्। यहाँ पद 28 को वचनबाट हामीले महत्त्वपूर्ण शिक्षा लिन सक्छौँ। कसले परमेश्वरको वचन सुनेर बुझे त? प्रेरित यूहन्नाले त्यो स्वर सुने र यूहन्ना 12:28 मा स्वर्गबाट यस्तो एउटा आवाज आयो भनेर अभिलेख गरे। तर यूहन्नाको छेउमा उभिएर एउटै आवाज सुनेका मानिसहरू मध्ये कोहीले यो मेघ गर्जन हो भने र कोहीले चाहिँ स्वर्गदूत उनीसँग बोलेका हुन् भने। सबैले फरक तरिकाले सुने। दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले हाम्रो मुक्तिको निम्ति शिक्षाको वचन दिनुहुँदा उहाँको वचन स्पष्टसित बुझ्न र सुन्न सक्ने कान भएका मानिसहरू साँच्चै धन्यका हुन्। प्रेरित यूहन्नाले परमेश्वरको स्वर स्पष्ट सुनेर बुझे अनि मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु भन्ने परमेश्वरको वचन ठिकसित अभिलेख गरे। हिजो आज केही मानिसहरूले परमेश्वरको वचन सही तरिकाले सुनेर बुझ्छन् र मुक्तिको मार्गतिर दौडन्छन् भने कोहीले चाहिँ मेघ गर्जन मात्र सुन्ने भएकोले उनीहरूले कसरी उहाँको वचन पालन गर्न सक्छन् र? बरु उनीहरूले आफ्नै सोचाइ अनुसारको बाटो रोज्छन्। हामीहरू परमेश्वरको स्वर सुन्न सक्ने परमेश्वरका प्रजा हुनुपर्ने कारण यही होइन र? येशूज्यूले परमेश्वरको स्वर सुन्न सक्ने मानिसहरूको विषयमा मत्तीको सुसमाचारमा यसरी सिकाउनुभयो। मत्ती 13:10 हेरौँ। अनि चेलाहरू आएर उहाँलाई भने, तपाईँ तिनीहरूसँग किन दृष्टान्तहरूमा बोल्नुहुन्छ? उहाँले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरूलाई त स्वर्ग राज्यका रहस्यहरूको ज्ञान दिइएको छ, तर तिनीहरूलाई भने दिइएको छैन। किनकि जससँग छ त्यसलाई दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। यसै कारण म तिनीहरूसँग दृष्टान्तमा बोल्दछु, किनभने तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर के तिनीहरूले बुझ्न सक्छन् त? सुनेर बुझ्दैनन्। यसैयाको अगमबाणी तिनीहरूमा पूरा भएको छ, सुन्न त तिमीहरू सुन्छौ
तर कहिल्यै बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिल्यै देख्दैनौ, किनकि यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्। नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ। तर तिमीहरूका आँखा के हुन्? धन्य हुन्, किनकि तिनले देख्दछन्। तिमीहरूका कान धन्य हुन्, किनकि तिनले सुन्छन्। हाम्रा कानले सुन्न सक्छन् भन्ने यथार्थता नै स्वर्गको महान आशिष हो। हामीले कसको स्वर सुन्नुपर्छ त? परमेश्वरको स्वर। हामीलाई अनन्त जीवनको मार्ग र स्वर्ग राज्यको मार्गमा डोर्याउने परमेश्वरका सबै शिक्षाहरू स्पष्ट रूपमा सुन्नुपर्छ र हृदयदेखि स्वीकार्नुपर्छ। सयौं पटक बाइबल अध्ययन गरे पनि पिता परमेश्वर र माता परमेश्वरलाई भेट्न नसक्नु भनेको विश्वासको आधार नै नहुनु हो। परमेश्वरले तिमीहरूका कान धन्य हुन्, किनकि तिनले सुन्छन् भन्नुभयो। मानिसहरूले मेघ गर्जन र चट्याङको आवाज मात्र सुने पनि यूहन्नाले चाहिँ मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु भन्नुभएका परमेश्वरको स्वर ठिकसित सुने र बाइबलमा जस्ताको तस्तै अभिलेख गरे। हामीहरू प्रेरित यूहन्ना जस्तै हुनुपर्छ। हामीले परमेश्वरको स्वर स्पष्टसित सुनेर बुझ्न सक्दा मात्र हामीहरू परमेश्वरका भेडा, परमेश्वरका प्रजा अनि परमेश्वरका सन्तान हुन सक्छौं। यूहन्ना 10 मा हेरौं। यूहन्ना 10 को 25 को वचन हेर्ने हो भने येशूले तिनीहरूलाई जवाब दिनुभयो, मैले तिमीहरूलाई भनिसकेको छु, तर तिमीहरू विश्वास गर्दैनौ। मेरा पिताको नाउँमा जे काम म गर्दछु तिनैले मेरो गवाही दिन्छन्, तर तिमीहरू विश्वास गर्दैनौ, किनभने तिमीहरू मेरा भेडा मध्येका होइनौ। मेरा भेडाहरूले मेरो स्वर सुन्छन् भन्नुभएको छ। उनीहरूले स्वर सुन्ने मात्र होइन, तर त्यसलाई बुझ्छन्, स्वीकार गर्छन् अनि व्यवहारमा लागू पनि गर्छन्। मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरूले के गर्छन्? तिनीहरू मेरो पछि आउँछन् भन्नुभएको छ। तिनीहरूले परमेश्वरको स्वर स्पष्टसित सुनेर बुझ्ने भएकाले उहाँले जाउँ भन्नुहुँदा तिनीहरू उहाँलाई पछ्याउँछन्। एकैछिन आराम गरौँ भन्नुहुँदा तिनीहरूले त्यसै गर्छन्। परमेश्वरले हरियो चरणमा लानु भएर मनले चाहे जति खाऊ भन्नुहुँदा तिनीहरूले गोठालोको स्वर पछ्याउँदै स्वतन्त्र रूपले घाँसमा चढ्छन्। यसरी परमेश्वरका भेडाहरूले उहाँको स्वर सुन्छन्। 2 यूहन्ना 1 को 18 को वचनसँगै हेरौं। होशियार रहौ, जुन कुराको निम्ति तिमीहरू काम गरिरहेका छौ त्यो गुमाउने होइन, तर पूरा इनाम पाउने हो। ख्रिस्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग को हुनुहुन्न? परमेश्वर हुनुहुन्न। ख्रिस्टको सिद्धान्तमा स्थिर नबस्ने अथवा नरहने मानिसहरूसँग परमेश्वर हुनुहुन्न। हिजो आज मानिसहरूले आइतबार सब्बात दिन हो भनी गलत रूपले सोध्छन्। अनि येशूज्यूले हामीलाई अनन्त जीवन दिन स्थापना गर्नुभएको नयाँ करार निस्तार चाडलाई रद्द भएको नियम भन्ठान्छन्। तिनीहरू परमेश्वरको स्वरको विपरीत दिशामा जाँदैछन्। परमेश्वरले पालन गर भन्नुहुँदा तिनीहरूले त्यो रद्द भयो भन्छन्। परमेश्वरले यो आवश्यक छैन भन्नुहुँदा तिनीहरूले यो आवश्यक छ भन्दै जिद्दी गर्छन्। त्यसकारण परमेश्वरले ख्रिस्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न। तर यस सिद्धान्तमा स्थिर बस्नेसँग पिता र पुत्र दुवै हुनुहुन्छ भन्नुभयो। त्यसो भए परमेश्वरले हामीलाई के सिकाउनु भयो त? 2000 वर्ष अघि यो पृथ्वीमा आउनुहुँदा परमेश्वरले हामीलाई सब्बात दिन, निस्तार चाड, नयाँ नाउँ, स्वर्गीय माता, नयाँ यरुसलेम र 3 चरणका 7 वटा चाडहरू सिकाइदिनुभयो। के परमेश्वर स्वयंले ती पालन गर्नु भएर उदाहरण देखाउनु भएन र? परमेश्वरका प्रजाले यी सबै शिक्षाहरू बुझ्न सक्छन्। परमेश्वरले निस्तार चाडको तयारी गर भन्नुहुँदा उनीहरूले निस्तार चाड मान्नुपर्ने सत्यता हो भनी तुरुन्तै बुझ्छन्। सब्बात दिनमा येशूले आफ्नो आदत अनुसार सभाघरमा जानु भएर बाइबलबाट सिकाउनु भएको दृश्य हेर्दा परमेश्वरका प्रजाहरूले पहिल्यै सबै बुझ्छन्। येशूले किन यस्ता शिक्षाहरू दिनुभयो
र किन त्यसो गर्नुभयो भनी उनीहरूले बुझ्छन्। बप्तिस्मा चाहिँ पाप क्षमा आवश्यक पर्ने पापीहरूले लिनुपर्ने कुरा भए पनि येशू ख्रीष्टले यूहन्नाद्वारा बप्तिस्मा लिनुभयो। के उहाँ पापी हुनुभएकोले बप्तिस्मा लिनुभएको हो त? कदापि होइन। त्यसो भए उहाँले किन बप्तिस्मा लिनुभएको होला? यूहन्ना 13:15 हेर्ने हो भने, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर भनेर लेखिएको छ। बप्तिस्मा लिएको क्षणदेखि अहिलेसम्म हामीहरू येशूज्यूले देखाउनु भएको उदाहरण अनुसार सबै पछ्याइरहेका छौँ। परमेश्वरका भेडाहरूले तुरुन्तै बुझ्न सक्छन्। उनीहरूले परमेश्वरको स्वर सुन्ने भएकाले के गर्नुपर्छ र के गर्नु हुँदैन भनेर उनीहरूले तुरुन्तै छुट्याउन सक्छन्। परमेश्वरले झुटा अगमवक्ताहरूदेखि होशियार बस भन्नुहुन्छ भने हामीले झुटा अगमवक्ता र साँचो अगमवक्तालाई छुट्याउन सक्नुपर्छ। उहाँको वचन अनुसार झुटा अगमवक्ताहरू कस्ता मानिसहरू हुन् त? ख्रीष्टको सिद्धान्तमा स्थिर नरहने मानिसहरू हुन्। परमेश्वरले सब्बात दिन मान भन्नुभयो तर तिनीहरू आइतबारको सेवा गर्छन्। परमेश्वरले निस्ताचार मान भन्नुभयो तर तिनीहरू क्रिसमस मनाउँछन्। परमेश्वरले पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा ल्याऊ, पवित्र आत्माको नाउँ छ भन्नुभयो तर तिनीहरू पवित्र आत्माको नाउँ इन्कार गर्छन्। परमेश्वरले जीवनको पानी दिनुहुने पवित्र आत्मा र दुलही कहाँ आओ भन्नुभयो तर तिनीहरू दुलही छैन भनी जिद्दी गर्छन्। तिनीहरूले परमेश्वरको स्वर सुन्न सक्दैनन् भन्ने कुरा स्पष्ट हुन्छ। तिनीहरूले परमेश्वरको वचनलाई मेघ गर्जनको आवाज जस्तै गरी हल्का रूपमा लिन्छन्। त्यसैले तिनीहरूले मुक्तिको मार्ग देख्न सक्दैनन्। तर यहाँहरू र म चाहिँ परमेश्वरको स्वर ठिकसित सुनेर उहाँको इच्छा अनुसार जिउनुपर्छ। मिका अध्याय 4 हेरौँ। मिकाको पुस्तकको अगमबाणी ध्यानपूर्वक हेरेर हामीले ख्रीष्टको सिद्धान्तमा कस्ता मानिसहरू स्थिर रहन्छन् भनी देख्न सक्छौँ। मिका 4:1 पछिल्ला दिनहरूमा परमप्रभुका मन्दिरको पहाड चाहिँ पहाडहरूमा प्रमुख झैँ स्थापित हुनेछ र त्यो सबै डाँडाहरूभन्दा माथि उठाइनेछ र मानिसहरू त्यहाँ ओहिरिएर जानेछन्। धेरै जाति जातिहरू आएर भन्नेछन्, आओ हामीहरू परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई, यहाँ भनेको उहाँ को हुनुहुन्छ? परमेश्वर। उहाँले के गर्नुहुनेछ त? उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरुसलेमबाट निस्कनेछन् भनिएको छ। पछिल्ला दिनहरूमा उहाँले सिकाउनुहुने शिक्षामा हामी सबैले कान लगाउनुपर्छ। परमेश्वरले यो कार्य पिताको युगमा वा पुत्रको युगमा होइन तर अन्तिम पवित्र आत्माको युगमा पूरा गर्नुहुनेछ भनेर हामीलाई स्पष्टसँग जानकारी दिनुभएको छ। अहिले हामीहरू नयाँ करारको सब्बात दिन बप्तिस्मा र घुम्टुको नियम पालन गर्दैछौँ। यस पवित्र आत्माको युगमा परमेश्वरले दिनुभएका शिक्षाहरू यिनै हुन्। तर अझै पनि यी शिक्षाका वचनहरूमा कान नलगाएका दयालाग्दा आत्माहरू धेरै छन्। त्यसैले यो अन्तिम पवित्र आत्माको युगमा हामीले ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण शिक्षा भनेको नै पवित्र आत्मा र दुलही हुनुभएका पिता परमेश्वर र माता परमेश्वरको विषय हो। पिता परमेश्वर र माता परमेश्वरको विषयमा नबुझिकन बाइबल अध्ययन गर्न खोज्यो भने ठूलो अन्योलमा पर्न पुगिन्छ। पिताले सत्यताको पुस्तकमा पछिल्ला दिनहरूमा पवित्र आत्मा र दुलही प्रकट हुनु भएर परमेश्वरमा विश्वास नगर्ने अन्य जातिहरूलाई सत्यतामा बोलाउनु भएर अनन्त स्वर्ग राज्यमा डोर्याउनु हुनेछ भनेर लेख्नु भएको छ। यस विषयमा मिका अगमवक्ताले यसरी लेखेका छन्, उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनु हुनेछ। त्यसो भए पिताले यस पृथ्वीमा आउनु भएर हामीलाई पवित्र आत्मा र दुलहीको विषयमा कस्तो शिक्षा दिनुभयो त? उत्पत्ति अध्याय 1बाट उहाँको स्वर सुनौ। हिजो आज असंख्य मण्डलीहरूले मानव जातिलाई मुक्ति दिनुहुने परमेश्वर एकजना मात्र हुनुहुन्छ भनेर जिद्दी गर्छन्। तर उत्पत्तिको पुस्तकमा परमेश्वर एकजना मात्र होइन कि 2 जना हुनुहुन्छ भनेर जानकारी दिइएको छ। हामीले परमेश्वरको शिक्षाद्वारा उहाँको स्वर स्पष्टसित सुन्नु पर्दछ। उत्पत्ति 1:26 वचन हेरौँ। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। मानिस बनाउनु हुने परमेश्वर कदापि एकजना हुन सक्नुहुन्न भन्ने अर्थ होइन र?
यूहन्नाले मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु भन्ने परमेश्वरको स्वर ठिकसित सुनेर अभिलेख गरे झैं अब हामीले परमेश्वरको सम्पूर्ण सत्यता बुझ्न सक्छौं। पद 26मा फेरि हेरौं। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो भनेको छ। परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई सृष्टि गर्नुहुँदा नर र नारी सृष्टि भए। त्यसो भए नर स्वरूपका पिता परमेश्वर र नारी स्वरूपकी माता परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा स्पष्ट छैन त? के दुई व्यक्तिले म भन्न मिल्छ र? त्यसैले उहाँहरूले मानिसलाई हाम्रै प्रतिरूपमा बनाऊ भन्नुभयो। वास्तवमा उहाँहरू बहुवचन हुनुहुन्छ। हामीसँग पिता परमेश्वर मात्र नभएर माता परमेश्वर पनि हुनुहुन्छ। त्यसैले येशूज्यूले पनि हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ भनेर प्रार्थना गर्नु भन्नुभयो। अनि गलाती 4:26मा तर माथिको यरुशलेम स्वतन्त्र छ जो हाम्री आमा हुन् भन्नु भएर माता परमेश्वर पनि हुनुहुन्छ भन्ने यथार्थता जानकारी दिनुभयो। मूल हिब्रू ग्रन्थमा पिता परमेश्वर र माता परमेश्वरलाई एलोहिम भनेर अभिव्यक्त गरिएको छ। एलोहिम चाहिँ एकजना परमेश्वर नभएर बहुवचनका परमेश्वरहरू भन्ने अर्थ बोकेको हिब्रू शब्द हो। त्यसो भए एक वचनको परमेश्वरलाई हिब्रूमा कसरी अभिव्यक्त गरिन्छ होला? एल अथवा एलोवा भनेर अभिव्यक्त गरिन्छ। तैपनि बाइबलमा 2500 पटक भन्दा बढी एलोहिम भन्ने शब्द उल्लेख गरिएको छ। एलोवा भन्ने शब्दमा इम प्रत्यय जोड्यो भने त्यसको अर्थ परमेश्वरहरू हुन्छ। एक वचनको पछाडि इम प्रत्यय राखेर नामलाई बहुवचन बनाउन सकिन्छ। त्यसैगरी अंग्रेजीमा पनि एक वचनको अन्त्यमा एस थपेमा बहुवचन हुन्छ नि। बाइबलमा उल्लेखित परमेश्वरले भन्नुभयो भन्ने वाक्यांशमा मूल हिब्रू ग्रन्थमा चाहिँ एलोहिम भन्ने शब्द प्रयोग गरिएको छ। उत्पत्ति अध्याय 11मा गएर एकपटक अझ निश्चित गरौं। उत्पत्ति 11:1। त्यसबेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा शिनार देशमा एउटा मैदान भेट्टाएर त्यही बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू इट बनाएर पोलौं। ढुङ्गाको सट्टा इट र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गैसम्म पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौं र हामी पृथ्वीभरि जताततै नछरियौं। मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनुभयो। अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदियौं र तिनीहरूले एक अर्काको बोली नबुझुन्। सरल नेपाली बाइबलमा चाहिँ हामी तल गएर तिनीहरूका भाषा खलबली पारिदियौं भनेर लेखिएको छ। परमेश्वरले मानिसहरूलाई बाबेलको धरहरा बनाउन रोक्नुहुँदा उहाँले आफूलाई हामी भनेर अभिव्यक्त गर्नुभयो। यहाँ हामी भन्नाले को हुनुहुन्छ होला? उत्पत्ति अध्याय 1मा मानव जातिलाई सृष्टि गर्नुहुँदा पिता परमेश्वर र माता परमेश्वर सँगै हुनुहुन्थ्यो। अनि उत्पत्ति अध्याय 11मा बाबेलको धरहरा बनाउन मानिसहरूलाई रोक्नुहुने पनि पिता र माता परमेश्वर हुनुहुन्छ। यति मात्र होइन, यशाया 6:6 वचन पनि हेर्ने हो भने, तब चिम्टाले वेदीबाट आगोको भुङ्रो हातमा लिएर सराफहरूमध्ये एकजना म कहाँ उडेर आए। तिनले मेरो मुख त्यस भुङ्रोले छोएर भने, हेर यसले तिम्रो ओठ छोएको छ। अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। तब मैले परमप्रभुको यो आवाज अर्थात् परमेश्वरको स्वर सुने, म कसलाई पठाऊँ? त्यसपछि के भनिएको छ त? र हाम्रा निम्ति को जाने भनिएको छ। यहाँ परमेश्वरले मेरो निम्ति को जाने भन्नु भएन, तर हाम्रा निम्ति को जाने भन्नुभयो। त्यसैले यहाँ हाम्रा भन्नु भएर यो कार्य गर्नुहुने परमेश्वर नै मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भन्नुहुने र मानिसहरूलाई बाबेलको धरहरा बनाउन रोक्नुहुने
उही पिता परमेश्वर र माता परमेश्वर हुनुहुन्छ। यशया अध्याय 6 मा अगमवक्ताहरूलाई पठाउनु हुँदा पनि परमेश्वरले हाम्रा निम्ति को जाने भन्नुभयो, अनि मैले भने म हाजिर छु, मलाई पठाउनुहोस्। परमेश्वरले हाम्रा भन्नुभएको यो यथार्थता पनि संसारका आध्यात्मविदहरूका निम्ति रहस्य नै रहेको छ। त्यसो भए किन परमेश्वरले हाम्रा भन्नुभएको होला? किन बाइबलमा एलोहिम शब्द 2500 पटक भन्दा बढी उल्लेख गरिएको होला? मानिसहरूले परमेश्वरको शिक्षालाई पछ्याउने मन लिएको भए उनीहरूले तुरुन्तै पिता परमेश्वर र माता परमेश्वरलाई भेट्टाउन सक्ने थिए। तर उनीहरूले लामो समयदेखि एकमात्र परमेश्वरलाई विश्वास गर्दै परमेश्वर केवल एकजना हुनुहुन्छ भन्ने धारणाका साथ बाइबल सिकाएकाले जतिसुकै बहुवचनका परमेश्वरको बारेमा सिकाउन खोजे पनि उनीहरूले त्यो सुन्न सक्दैनन्। उनीहरू एलोहिम शब्द चाहिँ परमेश्वरलाई दिइएको उपाधि मात्र हो भन्दै जिद्दी गर्ने गर्छन्। त्यसो भए परमेश्वरलाई वर्णन गर्न एलोहिम शब्द मात्र प्रयोग गरिएको छ होला? कदापि छैन। एल शब्द पनि धेरै प्रयोग गरिएको छ। मूल हिब्रू बाइबलमा हेर्ने हो भने धेरै ठाउँहरूमा परमेश्वरलाई दुवै एकवचन र बहुवचनमा वर्णन गरिएको छ। त्यसो भए किन बाइबलमा परमेश्वरलाई एलोहिम मात्र भनेर वर्णन नगरिएको होला? किन कुनै ठाउँमा एल अनि कुनै ठाउँमा चाहिँ एलोहिम भनेर अभिव्यक्त गरिएको होला? एलोहिम भन्ने शब्दद्वारा कि हामीले पिता र माताको अस्तित्वलाई निश्चित गर्न र उहाँहरूको स्वर सुन्न सक्दैनौँ र सक्छौँ नि? के अब हामीहरू परमेश्वरको यो शिक्षालाई विश्वास गर्न र यसमा स्थिर रहन सक्दैनौँ त? तैपनि केही मानिसहरूले आफ्नै शिक्षाहरू बनाइरहेका छन्। उत्पत्तिको पुस्तकदेखि नै लेखिएको पिता परमेश्वर र माता परमेश्वर सम्बन्धी सबैभन्दा महत्त्वपूर्ण शिक्षाहरू परिवर्तन गरिएका छन्। त्यसो हुँदा यो पृथ्वीमा आउनुभएका येशूज्यू इन्कार गरिनुभयो र क्रुसमा समेत टाँगिनुभयो। हिजो आज मानिसहरू यो पृथ्वीमा हामीलाई बचाउन दोस्रोपल्ट आउनुभएका ख्रिस्टलाई पनि इन्कार गर्छन्। मिका अध्याय 4 मा पछिल्ला दिनहरूमा परमेश्वर स्वयं हामीलाई सिकाउन आउनुहुनेछ भनेर अगमबाणी गरिएको भए पनि कसैले उहाँलाई ग्रहण गर्दैनन्। त्यो नै उनीहरूसँग परमेश्वरको स्वर सुन्न सक्ने कान नभएकोले र उहाँको शिक्षाभित्र रहन नसकेकोले हो नि। परमेश्वरले उत्पत्ति अध्याय 1, उत्पत्ति अध्याय 11 र यशाया अध्याय 6 मार्फत बारम्बार मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, हामी तल ओर्लिएर गई तिनीहरूको भाषा खलबल पारिदियौँ अनि हाम्रा निम्ति को जाने भन्नुभयो। हाम्रै भन्ने शब्दद्वारा पिता परमेश्वर र माता परमेश्वरले युगौंदेखि मुक्तिको कार्य सँगै गर्नुभएको यथार्थता निश्चित गर्न सकिन्छ। के त्यसो भए पुरानो करारमा मात्र पिता परमेश्वर र माता परमेश्वर देखा पर्नु भएको होला त? होइन। नयाँ करारमा पनि पिता र माताको बारेमा स्पष्टसँग लेखिएको छ। मानिसहरूलाई विश्वास गर्न गाह्रो भएकोले परमेश्वरले उहाँका भेडाहरूले उहाँको स्वर सुन्न सकुन् भनेर बाइबलको 66 भागका पुस्तकहरूलाई जोडी वचनद्वारा जोड्नुभयो। बाइबलको अन्तिम पृष्ठमा गएर एकपटक हेर्नेछौँ। प्रकाश 22 को 17 मा पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्। पवित्र आत्मा को हुनुहुन्छ? पिता परमेश्वर हुनुहुन्छ। त्यसो भए पिता परमेश्वरकी दुलही को हुनुहुन्छ होला? पिता परमेश्वर र माता परमेश्वरले सम्पूर्ण मानव जाति माझ के घोषणा गर्दै हुनुहुन्छ? जसले इच्छा गर्छ त्यो आओस् र जीवनको पानी सित्तैमा लियोस्। के उहाँहरूले अहिले हामीलाई बोलाउँदै हुनुहुन्न र? पिता परमेश्वर र माता परमेश्वरलाई उत्पत्ति अध्याय 1 मा मात्रै गवाही दिएको छैन, प्रकाश अध्याय 22 को अन्तिममा पनि देखा पर्नु भएर सारा मानव जाति माझ आफ्नो स्वर घोषणा गर्नुभएको स्वरूप प्रेरित यूहन्नाले स्पष्टसँग देखे र त्यो प्रकाश परमेश्वरको इच्छा अनुसार अभिलेख गरे नि, होइन र? हामीले परमेश्वरबाट आउने यो स्वर सुन्न सक्नुपर्छ। मेरा भेडाहरूले मेरो स्वर के गर्छन् भनिएको छ त? सुन्छन् भन्नाले बुझ्छन् भन्ने अर्थ हो नि। उहाँको स्वरलाई थाहा पाउने भएकाले उनीहरू सबै खुसीसाथ गोठालो कहाँ भेला हुन सक्छन्। त्यसैले यर्मिया 3 को 17 मा यस्तो लेखिएको छ, त्यसबेला यरुसलेम परमप्रभुको सिंहासन भनिनेछ र सबै जातिहरू परमप्रभुको नाउँलाई महिमा दिन कसो गर्नेछन् त? यरुसलेममा भेला हुनेछन् भनेर अगमबाणी गरिएको छ। सबैजना भेला भएर परमेश्वर कहाँ आउनेछन्
प्रकाश 22 को 17 को वचन अझ एकपटक हेरौं। पवित्र आत्मा र दुलही भन्नुहुन्छ। पवित्र आत्मा परमेश्वर र पवित्र आत्मा परमेश्वरकी दुलही हुनुभएकी हाम्री स्वर्गीय माता भन्नुहुन्छ। आउनुहोस्, जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्, जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तेमा लियोस्। यस पुस्तकको अगमबाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु। यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। अनि कसैले यस अगमबाणीको पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोज्नुहुनेछ भनिएको छ। हामीले परमेश्वरको स्वर सुनेकाले परमेश्वरको वचनमा थप्ने अथवा घटाउने आँट कदापि गर्दैनौ नि, होइन र? थप्यो भने हामीमाथि विपत्तिहरू झर्नेछ, अनि घटायो भने पवित्र स्वर्गीय सहरमा प्रवेश गर्न पाउने विशेषाधिकार हामीबाट खोसिनेछ। यसर्थ हामीले कसरी परमेश्वरको स्वरमा थपघट गर्न सक्छौं र? हामीलाई जीवनको पानी लिन बोलाइरहनुभएका पवित्र आत्मा र दुलहीको बारेमा गवाही दिनु भएपछि परमेश्वरले बाइबलका अगमबाणीहरूमा थपघट नगर्नु भनेर चेतावनी दिनुभयो। त्यसो भए हामीले पवित्र आत्मा र दुलहीलाई कसरी ग्रहण गर्नुपर्छ होला? हामीलाई कसले बोलाउँदै हुनुहुन्छ त? पवित्र आत्मा र दुलहीले। यदि दुलही अस्तित्वमा हुनुहुन्न भने उहाँ कसरी बोल्न सक्नुहुन्छ र? दाजुभाइ तथा दिदीबहिनीहरू, यो संसारमा कुनै पनि कुरा कारण बिना हुँदैन। एक दिन मैले विश्वको जनसङ्ख्यामा आधा पुरुष र आधा चाहिँ महिला रहेको कुरा थाहा पाउन पुगेँ। यो द्वारा परमेश्वर जीवित हुनुहुन्छ र आफ्नो कार्य पूरा गर्नमा क्रियाशील हुनुहुन्छ भन्ने कुरा पुनः गहिरो गरी महसुस भयो। यो यथार्थताद्वारा म एकदमै छक्क परेँ। 70% पुरुष र 30% महिला पनि त हुन सक्थ्यो नि, होइन र? अथवा 70% महिला र 30% पुरुष पनि त हुन सक्थ्यो नि, अथवा सबै पुरुषहरू मात्र जन्मेको त्यस्तो महिला पनि त हुन सक्थ्यो नि, होइन र? तर आश्चर्यको कुरा त्यसो भएन। परमेश्वरको हातले नियन्त्रण नगर्नु भएको भए कसरी यस्तो हुन सक्छ र? निसन्देह हाम्रा परमेश्वर जीवित हुनुहुन्छ र आफ्नो महान कार्य पूरा गर्दै हुनुहुन्छ। हामीले यो यथार्थतालाई विश्वास गर्नुपर्छ र परमेश्वरको स्वरमा सधैँ कान लगाएर उहाँको शिक्षाभित्र स्थिर रहनुपर्छ। हाम्रा परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। जीवनको डिजाइनर हुनुभएका परमेश्वर निश्चय नै अस्तित्वमा हुनुभएकोले परमेश्वरले हामीलाई जहाँ डोर्याउनु भए पनि उहाँका शिक्षाहरू अन्त्यसम्म पछ्याएर परमेश्वरले तयार पार्नु भएको अनन्त गृहनगर स्वर्गमा एकजना पनि नछुटिकन सबैजना प्रवेश गर्न सकौं। वचनद्वारा अनुग्रह पाउनुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।